एलिना के माया लाग्छ र कति लागिरा छ माया ओ कुम्मे लाग्छ नि मेरो याद आउँछ र होरहोरी आउँछ नि लैजान्छु सँगैमा गुटुङ टुङ टुङ भगाई ऊ चाहिँ एकदम सिरियस छ क्या बच्चा भएर पनि ठुलो मान्छे जस्तो छ नि त फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा ट्रेन्डिङमा पर्दा त म जति खुसी कोही हुँदैन जस्तो लाग्छ एकदम खुसी लाग्छ मलाई चाहिँ कस्तो लाग्छ नि उसको सोझोपनको फाइदा चाहिँ कसैले उठाइदिएला कि जस्तो खालको चाहिँ डर लाग्छ अनुहार हेर्दाखेरि सिरियस देखिन्छ तर त्यस्तो अलिक बाठै नै छ अलिकति सानै छु अब बोल्ने ढङ्गहरू त्यति छैन होइन कुनै बेला केही हुनसक्छ जिउरो पनि चिप्लिन सक्छ होइन त्यही भएर मैले माफी पनि मागिसकेँ हजुरसँग है मलाई माफ गरिदिनु होला हा न तिमी गोरो छौ न तिमी कालो छौ न तिमी गोरो छौ न तिमी कालो छौ कति राम्रो हौ के माया कति राम्रो हौ के माया लाग्छ र मेरो याद आउँछ र होरहोरी आउँछ नि खै सबै भनिसक्यो उसले के भन्ने रमाइलो छ हेर्नु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र मसँग यति बेला हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका तीन उदयमान गायिका जसले गाउनु भएको गीतको भिडियो यतिखेर ट्रेन्डिङमा छ उहाँहरूको इन्टरभ्यू पनि ट्रेन्डिङमा छ र उहाँहरूलाई कतिले भन्नुहुन्छ भाइरल गायिका कतिले भन्ने भन्नुहुन्छ उदयमान गायिका कतिले भन्नुहुन्छ बाल गायिका पनि भनेर भन्नुहुन्छ तर उहाँहरू एकदम मलाई लाग्छ नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो स्वरलाई एकदम उचाइमा पुर्याउने क्रममा हुनुहुन्छ उहाँहरूले गाउनु भएको पछिल्लो समयका गीतका भिडियोहरू दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ मसँग हुनुहुन्छ तीन कन्याकुमारी हुनुहुन्छ मसँग हुनुहुन्छ एलिना चौहान रचना रिमाल र समीक्षा अधिकारी यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच रमाइलो छ हेर्नुभएको दर्शक बिनालाई सबैजनालाई नमस्कार छ र एलिना अनिखेरि रचना समीक्षा तिनैजनालाई बधाई पनि छ तपाईँहरूको गीतको भिडियो ट्रेन्डिङमा छ दर्शक श्रोताहरूले गीत त मन पराइरहनु भएको छ यो खुसी कसरी सेयर गर्नुहुन्छ एलिना यो खुसी त अब सेयर गर्नुभन्दा पनि धन्यवाद भन्न चाहन्छु दर्शकहरूलाई हाम्रो गीतलाई यति धेरै माया गर्नुभएकोमा ओके र रचनाले गाउनु भएको तिज गीत है तपाईँ तिनैजनाले ट्रेन्डिङमा छ र अर्को तपाईँले गाएको मेल भर्सनको पनि गीत आउँदैछ होइन र तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ यो खुसी कसरी साट्नुहुन्छ अब हामी तिनजना यसरी एकैचोटि कहिले भेटेको थिएनौँ होइन अनि यसको लागि हाम्रो सरोजली दादाले यो हामी सबैजनालाई भेटाइदिनु भयो सँगै यो गीत यति राम्रो गीत गाउन दिनुभयो होइन अनि उहाँलाई पनि एकदम यहाँबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो गीतको शब्द चाहिँ घनश्याम ओलीजीले लेख्नुभएको छ अनि यो गीतको सङ्गीतकार चाहिँ दीपक शर्मा सर हुनुहुन्छ एकदम राम्रो फिडब्याक आइरहेको सबैजनाले अब यो सांस्कृतिक संस्कृति झल्केको भन्नुभएको सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ होइन एकदम यहाँबाट पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु अब ट्रेन्डिङमा पर्दा त म जति खुसी कोही हुँदैन जस्तो लाग्छ एकदम खुसी लाग्छ होइन किन त्यति धेरै खुसी हुनुहुन्छ मेरो गीतहरू अब मेरो गीतहरू त्यति आएको छैन होइन भन्नाले ट्रेन्डिङमा त्यति परेको छैन भन्न खोजे ओके र समीक्षाको त ब्याक टु ब्याक गाएको गीतलाई एकदम दर्शक श्रोताले रुचाइदिइरहनु भएको छ ट्रेन्डिङको त कुरै नगरौँ होइन यो खुसी कसरी साट्नुहुन्छ तपाईँ फर्स्टमा चाहिँ अब म चाहिँ हाम्रो जति पनि फर्स्टमा चाहिँ हाम्रो गड भनेको चाहिँ नेपालको सबैजना के अरे सङ्गीतकारहरू नै हो सङ्गीतकार लिरिक्स लेख्ने उहाँहरू नै हो होइन उहाँहरूले गीत नदिकन हामी अगाडि बढ्न सक्दैनौँ त्यही भएर फर्स्टमा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन त्यसपछि हाम्रो दर्शकबिनहरूले पनि एकदमै माया गरिदिनु भएको छ मेरा गीत हाम्रा गीतहरूलाई होइन उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु एकदमै खुसी छु मेरो पनि गीत ट्रेनिङमा पर्थेन अहिले चाहिँ हामीलाई अब यो मौका जुराउने हाम्रो सरोजली सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकै ठाउँमा हामी तिनजनालाई मिलाएर होइन अनि त्यही हो ओके र तपाईँ एकदमै खुसी हुनुहुन्छ हामी पनि खुसी छौँ तपाईँहरूले गाएको गीतलाई दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ एलिना के माया लाग्छ र कति लागिरहेछ माया लाग्छ नि अनि हुरहुरु याद आएको छ कि छैन मेरो याद आउँछ र ओके अझ यो लयमा गाइदिनुहोस् न मिलाएर अनि लयमा त गाएन होइन म बोले नि त भित्र भित्र तपाईँ त जसरी गाउनु न म एन्सर दिने हो नि त ओके के माया लाग्छ र होइन ल मै गाउँछु है त ओके
के माया लाग्छ र ओ घुमै लाग्छ नि मेरो याद आउँछ र होरहोरी आउँछ नि लैजान्छु सँगैमा गुटुङ टुङ टुङ भगाई राख्छु कि त सँगैमा पाखुरीमा समय ओके दुई निशानबाट एक एलिना र यो गीत विशेष गरी टिकटकमा यति धेरै टिकटक गर्नुभएको छ होइन मैले नै दुई तिनचोटि गरिसकेँ भने पछाडि अब त्यो त्यसको अनकाउन्टेबल टिकटक बनेको छ जस्तो समीक्षाको गीतदेखि लिएर होइन र अहिले लेटेस्ट तिज गीतमा पनि अहिले पछिल्लो समय चाहिँ टिकटक एकदम राम्रो प्लेटफर्म भइरहेको छ गीत सङ्गीतलाई प्रमोट गर्ने र यो गीत सुनिसके पछाडि के माया लाग्छ र भन्ने खालको मेसेज आएको छ कि छैन एलिनालाई त्यस्तो मेसेज त आएको छैन जे सब गीतकै बारेमा चाहिँ हुन्छ अनि हुन्छ नि सबैले हालिरहेको हुन्छ क्या के माया लाग्छ र भन्दै त्यो एउटा ट्रोलहरूमा पनि सबैतिर अनि भनेपछि मेरो गीत चाहिँ सुनेछ नै जस्तो फिल हुन्छ क्या ओके अब समीक्षाको चाहिँ मैले बोलेको होइन मैले बोलेको छैन ढाटेर होइन यो गीत पनि एकदमै रुचाइदिनु भएको छ टिकटकमा पनि अनि ट्रेन्डिङमा पनि होइन एकदमै यो गीतसँग जोडिएको केही रमाइलो राम्रो कुराहरू छ राम्रो कुरा चाहिँ अब म फर्स्टमा चाहिँ हाम्रो चर्चित सङ्गीतकार अर्जुन पोखरेल अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गीत गाउनु दिनुभयो मलाई होइन अनि एकदम सपोर्ट गरिराख्नु भएको छ मलाई त्यही हो ओके र अर्जुनजी भर्खरै वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ हाम्रो दुर्गाजीसँग उहाँहरूको वैवाहिक जीवन पनि एकदम राम्रो होस् भनेर कामना गरौँ हामी यहाँ सबैजनाले एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु शुभकामना ह्याप्पी म्यारिड लाइफ ह्याप्पी म्यारिड चाँडै पिता भन्नु होला र रचनाजी तपाईँ नेपाल आइडल सिजन 3 जानुभएको थियो कतिसम्म पुग्नुभयो तपाईँ टप 8 पुग्नुभयो र तपाईँलाई कतिसम्म पुग्छु भन्ने लागेको थियो मलाई त त्यति माथिसम्म पुग्छु जस्तो लागेको थिएन होइन अब एकै राउन्ड चाहिँ सेलेक्ट हुन्थ्यो जस्तो लागेको थियो तर अब लास्टमा चाहिँ अब अन्तिममा चाहिँ म आउट हुन्जेलसम्म अगाडि चाहिँ 3 हाइएस्ट भोट पाएको थिएँ होइन लगातार अनि एकैचोटि अचानक आउट हुँदा चाहिँ सक्ड भएको थियो क्या एकदमै म त सब एकदम धेरै रोको थिएँ त्यतिखेर चाहिँ तर अब मैले नै गल्ती गरेर आउट भएको मैले धेरै मैले नर्भस भएँ होइन मेरै गल्ती भएरै आउट भएको जस्तो लाग्छ मलाई चाहिँ तर नेपाल आइडलले पनि मलाई एकदम धेरै मान्छेहरूले चिन्नुभएको छ नेपाल आइडलबाट होइन अनि फोटो फिल्ममा गीत हाम्रो शिशिर दादाले दिनुभयो मलाई अनि यो गीत पनि धेरैले मन पराउनु भएको छ यो गीत चाहिँ मेरो गीत ट्रेनिङमा यही गीत फर्स्टमा परेको थियो क्या अनि एकदम खुसी भएको थियो त्यतिखेर चाहिँ ट्रेनिङमा पर्दाखेरि त्यही भएर ट्रेन्डिङ भन्ने बित्तिकै एकदम खुसी लाग्छ क्या मलाई ओके अहिले चाहिँ दर्शक श्रोताहरूको लागि फोटो फिल्ममै गाइदिउँ सहकार्य गर्नुहुन्छ अथवा के छ लिरिक्स आएको छ भने यहाँबाट चाहिँ हाम्रो शिशिर भण्डारी दादालाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु यो मेरो सबैजनाले मन पराउनु भएको गीत हो होइन अरू पनि गीतहरू छ सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कलको गीत रेकर्ड भएको थियो यो गीत चाहिँ सबैभन्दा धेरै मन पराउनु भएको छ फोटो फिल्ममा चाहिँ धेरैलाई अब फोटो फिल्ममा गाउने बहिनी होइन भनेर पनि चिन्नुहुन्छ क्या मलाई थोरै सुनाउँछ है तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया फिल्ममा थ्याङ्क यू यो गीत चाहिँ हाम्रो प्रताप दास दादाले मेल भर्जनमा गाउनु भएको छ होइन सोमबार आउँदैछ नयाँ नयाँ न्युज नेपालबाट सबैजना स्टे ट्युन्ड भन्न चाहन्छु र एकदम राम्रो भिडियो छ हट टचिङ भिडियो अडियो सुन्नुभयो प्रताप हजुर सुनिसकेँ कस्तो गाउनु भएको रहेछ एकदम राम्रो गाउनु भएको छ मैले अघि सुनेको थिएँ ओके एकदम मिठो गाउनु भएको छ होइन अब मैले गाएको गीत उहाँले गाउँदाखेरि एकदम खुसी लागेछ दादाले पनि एकदम राम्रो गाउनु भएको छ सबैजनाले हेरिदिनु होला है मन्डे आउँदैछ ओके आउँदो सोमबार फोटो फिल्ममाको मेल भर्सन आउँदैछ नयाँ नयाँ न्युज च्यानलबाट र तपाईँहरू भिडियोको प्रतीक्षा गरेर बस्नु होला मलाई अचम्म लाग्यो जस्तो कतिपय एकदम अग्रज गायक गायिकाहरू पनि जस्तो मिडियाको अगाडि गाउँदाखेरि आफ्नै पनि लिरिक्स बिर्सिरहेको हुन्छ तर तपाईँहरूले एकअर्काको गीतको त्यो शब्द सम्झिनुभयो आफ्नै लिरिक्स बिर्सिन्छ हामीले पनि बिर्सिन्छ होइन तर यो गीत चाहिँ धेरै सुनेको भएर हो आएको के ओके समीक्षा
हजुर त्यही हो दिदीले भन्नुभएकै हो धेरै सुनेपछि त याद भयो तपाईँलाई नै याद हुन्छ नि धेरै सुनेपछि त होइन अब चाहिँ समीक्षाले गएको भर्खरै गएको जुन समूहमा गाउनु भएको छ त्यो गीत पनि गाइदिनु होला हाम्रो मैले बोलेको छ मैले बोलेको ओके मलाई आउँछ हाम्रो अर्जुन पोखरेल सरको लिरिक्स म्युजिक एरेन्ज उहाँकै रहेको गीत हो है अनि हामीले अस्मिता अधिकारी दिदी मैले अनि हाम्रो कृष्ण काफ्रे दादा र बुद्ध दादाले गाएका छौँ एकदमै माया गरिदिनु भएको छ यो गीतलाई पनि लगाऊ तपाईँले तिम्रो पनि हुँदै रहेछ घरमा बेको कुरा तिम्रो लागि नसुहाउँद मनि कहाँ छोरा बाल्यकालमा टाला टोली खेल्थ्यौ हामी सँगै तिमलाई पाएँ भने त म हुन्छु हेर दङ्गै ओ माइले बोले के छैन ढाटेर ओके अब तपाईँहरूलाई छिट्टै लिन है आऊ है आँटेर भन्ने उमेर त भएको छैन तर पनि कसैले भनेका छन् कि छैनन् म लिन आउँछु है आँटेर भनेर छैन त्यस्तो लिन आउँछु भनेन भनेको छैन समीक्षाको त कुरै भएन रचनाजीको पनि छैन कुरै भएन है अब तिज गीत पनि छ तपाईँहरूको तिनजनाले नै गाउनु भएको अहिले ट्रेन्डिङमा छ जसको मनपर्ने लाइन त्यो पनि गाउनु होला अगाडिको आयो चिली आयो चिली ल आयो चेली माइती सम्झेर तिजैको बेलैमा धितमा रुन्जेल कम्मर भास्ने हो रमाइलो बेलैमा घिन घिन मादल घिन घिन मादल लौन बजाइदेऊ सुर सुरमा नाच्ने बेला हल्का लजाइदेऊ बिहे गरी पठाउँछन् छोरीलाई घर खान तिजमा फेरि बोलाउँछन् माइती दरखाना बिहे गरी पठाउँछन् छोरीलाई घर खान तिजमा फेरि बोलाउँछन् माइती दरखाना ओके र समीक्षाले यही सुटमा भएको इन्टरभ्यूमा चाहिँ जस्तो व्रत बस्ने कुराहरू गर्दाखेरि अलिकति ट्रोल यस्तो भइरहेको थियो होइन खासमा तपाईँले के भन्न खोज्नु भएको थियो के भयो ए अब खासमा चाहिँ अब म फर्स्टमा भन्नुपर्दा चाहिँ होइन अब अलिकति सानै छु अब बोल्ने ढङ्गहरू त्यति छैन होइन कुनै बेला केही हुनसक्छ जिउरो पनि चिप्लिन सक्छ होइन त्यही भएर मैले माफी पनि मागिसकेँ हजुरसँग है मलाई माफ गरिदिनु होला अब जस्ट मैले इन्टरटेन्मेन्टको लागि भनेर मात्र मैले त्यो सुत्केरी आएँ सुत्केरी भनेको थिएँ नि अनि त्यसलाई चाहिँ दर्शकहरूले धेरै ट्रोल बनाइदिनु भएको थियो अनि त्यस्तो ट्रोल चाहिँ नबनाइदिनु होला प्लिज है मैले त्यस्तो भन्न खोजेको होइन यदि गल्ती नै भएको मेरै मैले गल्ती गरेको त्यसको लागि एकदमै सरी भन्न चाहन्छु ओके खास के भएको थियो एलिना पनि सँगै हुनुहुन्थ्यो त्यस्तो केही भएको थिएन दाइले चाहिँ कस्तो फिल भइरहेको छ साडी लाएर भन्नुभयो होइन अनि मैले चाहिँ मलाई आन्टी आन्टी भएर फिल भइरहेको छ भनेर भने उसले चाहिँ सुत्केरी आइमै फिल भइरहेको छ ओके तपाईँलाई अब यस्तो क्या अलिकति साडी लगाएको थिएँ होइन अब हामीले धेरै साडी लगाइदिएनौँ त साडी लगाउँदैनौँ अनि त्यही भएर चाहिँ अनि अलिकति त्यो पुक्का पुक्का भएको थियो क्या अनि त्यही भएर ओके भनेपछि खासमा भन्नु पर्थ्यो मलाई गर्भवती महिला जस्तो फिल भएको छ भन्नु पर्थ्यो तपाईँले भन्नुपर्ने थियो गर्भवती महिला जस्तो फिल भएको थियो तपाईँले मलाई लाग्छ शब्द चयनमा तपाईँ गल्ती भयो त्यस कारणले गर्दा यो ट्रोल टिकटक भनेको आइरहेको छ यसलाई अब अलिकति उ गर्दै जानुपर्ने हुन्छ र तपाईँहरूलाई अहिले चाहिँ कस्तो फिल भइरहेको छ मलाई लाग्छ तपाईँहरू एकदम अहिलेको उदयमान गायिकाहरू र डिमान्डेड र तपाईँहरूलाई भाइरल पनि भन्छन् क्या है भन्छन् भाइरल तर नभन्नु भन्नुहुन्छ किन होइन जे भन्दा नि ठिक छ एलिनाको केसमा सहमति छ कि विमति छ होइन भाइरल भनेको पनि राम्रै हो अथवा सिङ्गर भनेको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ ओके समीक्षाको मलाई पनि त्यही हो ओके भनेपछि त्यस्तो तर कतिपयले चाहिँ भाइरल नभनिदिनुहोस् भनेर पनि भन्नुहुन्छ होइन हजुर हो त्यो नि हो ओके र अब चाहिँ तपाईँहरूले यो सङ्गीत तपाईँहरू उमेरको हिसाबले पनि सानै हुनुहुन्छ तर अवसर राम्रो पाइरहनु भएको छ तपाईँहरूले गाएको गीतहरूलाई धेरै दर्शक श्रोताले मन पराउनु भएको छ अब चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा कसरी अगाडि बढ्न पाए हुन्थ्यो जस्तो लागेको छ समीक्षालाई अब हामीले फर्स्टमा चाहिँ अब भर्खर सानो छौँ अब स्ट्रगल पिरियड हो यो भनेको होइन हामीले धेरै स्ट्रगल गर्नुपर्छ होइन अब ठुलो भयौँ हामी यस्तो भन्नु चाहिँ हुँदैन किनभने हामीले म्युजिक सिक्न चाहिँ छोड्दै हुन्न के अनि म्युजिक सिक्ने रियाज गर्ने अनि एकदम मेहनत गऱ्यो भने चाहिँ पक्कै पनि सफल हुनेछ ओके रचनाजी के भन्नुहुन्छ
म पनि त्यही भन्छु होइन, अब आफू कुन ठाउँबाट आएको भनेर बिर्सिनु हुँदैन कहिले पनि, अनि त्यही हो अब राम्रो गर्दै जाने हो सबैजनालाई, के भन्ने हो मलाई त भन्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब कामलाई चाहिँ कन्टिन्यू गर्दै जाने हो कि, अब एक दुईवटा गीत चलेन भन्दैमा म गाउनै छोड्छु भनेर हिम्मत हारेर बस्नुभन्दा होइन, मलाई कसैले गीत दिएन भनेर त डिप्रेस्ड हुनुभन्दा चाहिँ बरु सिक्दै सिक्दै आफूलाई निखार्ने हो क्या, जुन बेलामा आफ्नो काम आएको हुँदैन त्यो बेला चाहिँ सिकेर अनि आफूलाई चाहिँ खतरा बनाउने हो जस्तो लाग्छ क्या, अनि कन्टिन्यू गर्ने हो नछोडिकन गऱ्यो भने चाहिँ एक न एक दिन चाहिँ राम्रो भइहाल्छ। ओके, जस्तो रचनाजी तपाईँ अब एउटा रियालिटी सोमा पनि सहभागी हुनुभएको थियो होइन, तर तपाईँले अवसर पाउनुभयो तपाईँको सोलाई फेरि रुचाउनु भयो होइन, अलिकति त्यो सोबाट आउट हुँदाखेरि कतिको पेन हुँदो रहेछ, तपाईँ रुनु पनि भइरहेछ होइन, अनि फेरि अहिले कसरी तपाईँ फेरि इन्डस्ट्रीमा ब्याक हुनुभयो? होइन अब आउट त अब एक नै जान त चाहियो जो पनि हुनुपर्छ होइन, मैले त पहिले अगाडि नै चाहिँ आउट हुन्छु भनेर सोचेको थिएँ, अब त्यो अचानक आउट हुँदा चाहिँ दुःख चाहिँ लाग्यो, एक दुई दिन दुःख लाग्यो, तर मैले अब गीतहरू पाएँ होइन, गीतहरू गाएँ, फोटो फिल्ममा गीतलाई सबैजनाले मन पराइदिनु भयो, त्योबाट पनि म एकदम खुसी भएँ क्या, त्यो आउट भएर त्यस्तो दुःखी चाहिँ भएको छैन। ओके, खुसी नै छ। समीक्षाको चाहिँ अब लोकदेखि आधुनिकदेखि अब मलाई लाग्छ रक मात्रै आउन बाँकी होइन कि रक आइसकेको छ? छैन। यो कसरी सब म्यानेज गर्नुहुन्छ तपाईँ? कतिले भन्नुहुन्छ म लोकगीत गाउने मान्छेहरूले आधुनिक अलिकति राम्रोसँग गाउन सक्दैनन् होइन, तर आधुनिक गीत गाउनेले फेरि एकदमै कम लोकगीत गाउँछन्, तर सबैतिर बाहिर त्यो त हो। अब किनभने अलिकति सानै पनि छु होइन, अब मैले सानैबाट लोकदोरी गीत पनि गाउँथेँ होइन, अनि आधुनिक गीत पनि गाउँथेँ, अनि अब हुन्छ मान्छेमा आधुनिक गीत मात्र गाएर हो भने लोकगीत गाउन एकदमै गाह्रो हुन्छ, लोकगीत मात्र दोहोरी गीत मात्र गायो भने नि आधुनिक गाउन एकदमै ऊ हुन्छ, त्यही भएर अब सबैमा आफ्नो इच्छा हुन्छ होइन, त्यही भएर दुइटैलाई दोहोरीलाई पनि लोकगीतलाई पनि म अलिकति हुन्छ नि त म्यानेज गरिराख्छु, दुइटै आधुनिक लोक अनि दोहोरी गीतलाई पनि। ओके, रचनाजीको तपाईँको प्याटर्न चाहिँ के हो? मैले आधुनिक पनि गाउँछु होइन, अनि नाच्ने गीतहरू पनि गाउँछु, पप र रक चाहिँ मलाई सुहाउँदैन। ओके, तपाईँलाई गाउनु मन लाग्दैन कि गाउन सक्दिनँ भन्ने लाग्छ? सुहाउँदैन, राम्रै सुनिँदैन भन्नुहुन्छ सबैजनाले। ओके, यतापट्टि एलिनाको त मलाई के भन्छ अलिकति छत छतमा नाच्ने गीत पनि आउँछ, त्यो अलिक रक प्याटर्नको होइन? मेरो चाहिँ रकमा पनि हुन्छ, तर मेरो चाहिँ टिपिकल दोहोरी हुन्छ नि, त्यसमा चाहिँ एकदम गाह्रो हुन्छ, त्यो चाहिँ इम्पोसिबलै हो जस्तो लाग्छ होइन, तर लोकगीतमा चाहिँ हल्का अब मिल्छ भनौँ न, त्यो टिपिकल चाहिँ होइन बट लोक चाहिँ सक्छु, तर ट्राई चाहिँ गर्छु। ओके, र समीक्षाको लोकगीत लोकलयको गीत आदि कपाल त ट्रेनिङ 2 पनि पुगेको थियो, अहिले पनि ट्रेन्डिङ नै छ होइन, यो थोरै टुक्का तपाईँलाई मन परेको टुक्का सुनाइदिनुहुन्छ? ए हुन्छ। हल्का जुङ्गा पालेको, हल्का दारी पालेको, हल्का जुङ्गा पालेको, हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको, हा न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ। आदरणीय हाम्रो प्रिय दादा हाम्रो अमृत सापकोटा दाजुसँग मैले गाएको यो गीत निकै नै राम्रो छ अलिकति। ओके, यस पछाडि तपाईँले कतिको लोक लगाएको गीतको लागि अफर आइरहेछ? धेरै आइरहेछ लोकगीतहरू हजुर। ओके, समीक्षा मलाई लाग्छ तपाईँको दिनमै कहिले त दुइटा पनि भिडियो रिलिज भइरहेको छ होइन, यो सब समय कसरी व्यवस्था? यस्तो मेरो अलिकति म किन अलिकति बिजी भयो भने मेरो लोकमा पनि मिल्छ आधुनिकमा नि मिल्छ के, लोकबाट नि त्यस्तै आइरह हुन्छ आधुनिकमा नै आइरहेछ, अनि त्यही भएर अलिकति कतिको प्रेसर कतिको फिल भइरहेछ तपाईँलाई? त्यो त अब भइहाल्छ, एउटा एकदमै प्रेसर हुन्छ, तर हामीले त्यस्तो माइन्ड चाहिँ गर्नु हुँदैन है। ओके, र एलिना कतिको अबको प्रोजेक्टहरू के छ तपाईँको? अब मेरो एक दुईवटा राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ, वेट गर्नु। ओके, रचनाजीको के छ? मेरो पनि अब रेकर्डिङहरू बाँकी छ, म रेकर्डिङ गर्नको लागि झापादेखि आएको होइन, नेपाल आइडलबाट आउट भएपछि लकडाउन भएको बेलामा चाहिँ अब उहीँ अड्केको थिएँ, अनि धेरै गीतहरू चाहिँ आइरहेको थियो, तर गाउन चाहिँ पाएको थिइनँ क्या, यहाँ आउन पाएको थिइनँ नि त, अब सबै कामहरू चाहिँ सकेर जान्छु, त्यही हो अब गीतहरू आउँदैछ मेरो पनि।
ओके र तपाईँहरू अब यो सँगै गीत गाउनु भएको छ, सुटिङ इन्टरभ्यूले गर्दाखेरि एकअर्कामा नजिक पनि हुनुभयो होला धेरै, एकअर्काको एकदमै थाहा भएको इन्ट्रेस्टिङ रमाइलो कुराहरू चाहिँ के छ समीक्षा? एलिना र रचनाको एकदम तपाईँलाई थाहा भएको रमाइलो कुरा के लाग्यो सङ्गत गर्दाखेरि? एलिनाजी चाहिँ एलिना दिदी चाहिँ अलिकति फ्रेन्डली के बोलिराख्ने हाँसिराख्ने हुनुहुन्छ, अनि रचना दिदी चाहिँ एकदम लजाउने पाराको ओके एकदमै मनपर्ने कुरा के छ एलिना दिदीको? एलिना दिदी चाहिँ अलिकति अब हुन्छ नि त हामीलाई सिकेरी जिनु, किनभने हामीभन्दा सिनियर दिदी हो होइन, अनि सिकाउनुहुन्छ धेरै कुरा, यो राम्रो होइन भनेर धेरै कुरा सिकाउनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ। अनि रचना दिदीको? रचना दिदीको नि त्यही हो, एउटै हो दुइटै दिदीहरूको। ओके रचनाजी, समीक्षाको के कुरा राम्रो लाग्छ अनिखेरि एलिनाको के कुरा राम्रो लाग्छ? दुईजनाको एउटै कुरा राम्रो लाग्छ, ऊ दिदीले पनि सम्झाउनुहुन्छ है, उसले पनि सम्झाउँछ मलाई। के भनेर सम्झाउनु? आफ्नै कुरा हो त्यो चाहिँ होइन, जे होस् गीतहरूको बारेमा यस्तो भनेर उसले पनि, अब उसको चाहिँ बोल्ने पारा चाहिँ एकदम मनपर्छ मलाई, बाई भन्छ होइन उसले एकदम मनपर्छ। अनि एलिना दिदी त हाम्रो म जस्तै नै बोल्नुहुन्छ, झापाले त मिल्छ हाम्रो चाहिँ। अन्त अब दिदीले पनि धेरै कुरा सम्झाउनुहुन्छ। ओके भनेपछि तपाईँ त दुईजनाको दिदी, सबैको दिदी पर्नुभयो होइन एलिना? हजुर। दुईजनाको चाहिँ के कुरा एकदम तपाईँलाई मनपर्छ? अब ऊ फ्रेङ्क छिन् होइन, उसको त्यो बानी राम्रो छ, हल्का अब बालापन छ क्या उसमा चाहिँ अझै, अनि अब राम्रो लाग्छ। अब ऊ चाहिँ एकदम सिरियस छ क्या, बच्चा भएर पनि ठुलो मान्छे जस्तो छ नि त, उसको चाहिँ मलाई त्यो बानी मनपर्छ क्या। ओके र दुईजनालाई अब दिदी हुनुहुन्छ, सजेस्ट पनि गर्नुहुन्छ दुईजनालाई होइन, अझै के सुधार्यो भने चाहिँ उनीहरूको प्रोफेसनली र पर्सनल करियर एकदमै राम्रो हुन्छ होला समीक्षा र रचनाको? मैले होइन तपाईँले, मैले भन्नुपर्ने उनीहरूलाई अब के सुधार्नु, त्यस्तो सुधार्नुपर्ने कुरा त केही पनि छैन। समीक्षाको चाहिँ त्यही हो, अब अलिकति बच्चै छिन् होइन, उसलाई थाहा नै हुँदैन क्या कसले के गरिरहेको भन्ने कुराहरू, अनि बोल्ने कुरामा भनौँ चिप्लाइहाल्छन् कुराहरू होइन, अनि त्यो कुरामा चाहिँ अलिकति उसले ध्यान दिनुपर्छ। अनि रचनाको त त्यस्तो केही पनि छैन, ऊ त आफै बुझ्ने छिन्। ओके अलिकति अलिअलि मिला भनेको अलिक बोल्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? मलाई चाहिँ कस्तो लाग्छ भने उसको सोझोपनको फाइदा चाहिँ कसैले उठाइदिएला कि जस्तो खालको चाहिँ डर लाग्छ थोरै होइन, ऊ सोझो भएको तर त्यस्तो साह्रो चाहिँ छैन मलाई लाग्यो, त्यस्तो साह्रो छैन, त्यस्तो साह्रो छैन, त्यस्तो साह्रो भनेर फाइदा उठाउनु मलाई लाग्ने। अहिलेसम्म कसैले उठाएको छ कस्तो? म त्यस्तो होइन, अनर हेर्दाखेरि सिरियस देखिन्छ तर त्यस्तो अलिक बाठै नै छ, होइन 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 होइन, तर सोझी नै हो म, सोझिने हल्का चाहिँ बाटो, हल्का बाटो। ओके र तपाईँहरू आफ्नो यो यो क्षेत्रमा चाहिँ अब सबैको एक खालको प्रेरणाको स्रोत आइडल हुन्छ होइन, एलिनाको को छ गीत सङ्गीत क्षेत्रमा तपाईँलाई को कसलाई एकदम मेरो आइडल हो उहाँ चाहिँ भन्ने कसलाई मान्नुहुन्छ? त्यस्तो आइडल हो भन्दा पनि मलाई चाहिँ अहिलेको चाहिँ गीत अनुसार मनपर्छ सिङ्गर होइन, त्यो पर्सनल सिङ्गर भन्दा, तर मेरो आइडल भन्दा पनि गुरु चाहिँ नारायण गोपालज्यूको गीत सुनेर मैले गुरुभन्दा अगाडि उहाँको गीतहरू सुनेर धेरै कुरा सिकेँ क्या, कति कुराहरू मलाई थाहा नभएको कुराहरू पनि मलाई आफै आइरहेको छ उहाँको गीत सुनेर, त्यही भएर म चाहिँ उहाँलाई नै मेरो गुरु आइडल मान्छु। ओके रचनाजी तपाईँको को हुनुहुन्छ? मलाई सबैजना पुरानो सिङ्गरहरू सबैजना मनपर्छ होइन, अहिलेको पनि सबैजना मनपर्छ। ओके अहिलेको सबैजना मनपर्छ, कोही कोही मन नपर्ने नै हुनुहुन्न, यसलाई भन्छन् चतुर पनि भन्छन् है यसलाई। समीक्षाको को हुनुहुन्छ त्यस्तो आइडल? मेरो नि त्यही हो दिदीले भन्नुभएको, सबैजना मेरो लागि बराबरी हो, सबैजनाको गीत पनि सुन्छु तर बढी चाहिँ अलिकति मेलिना दिदीको सुन्छु क्या मैले, त्यही भएर अलिकति मेलिना दिदीकै प्याटर्नहरू आइरहेको छ अब सबैजनाको सुन्छ। भनेपछि त तपाईँले मेलिना राईलाई रिप्लेस गर्न थाल्नुभयो कि क्या हो? यदि कसैले यो प्रश्न सोध्यो भने तपाईँको जवाब के हुन्छ? होइन त्यस्तो होइन, अब किनभने दिदी त अब एकदमै सिनियर हो होइन, अब सानैबाट उहाँकै गीतहरू सुन्दै हुर्केँ म, उहाँको एकदम ठुलो फ्यान पनि हो क्या, प्रायः उहाँकै गीतहरू सुनिरहेको छु, त्यही भएर पनि मलाई अरूले त भन्नुहुन्छ मेलिना दिदीको जस्तै स्वर छ है तिम्रो भनेर भन्नुहुन्छ, अरू सबैजनाले भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, दिदीको आफ्नो ठाउँमा ठिक छ, मेरो पनि आफ्नो ठाउँमा ठिक छ, किनभने उहाँले धेरै सिकिसक्नु भएको छ, हामी भनेको भर्खरै अब स्टार्टिङ हो नि त, अनि हेर्दै जाउँ अब के हुन्छ कस्तो हुन्छ। ओके एलिनालाई चाहिँ अब यस्तो गीत हिट भइरहेको छ टिकटकतिर ट्रेन्डिङतिर होइन, अब त सबलाई फाँडिदिने हो भन्ने फिलिङ्स आउँछ कि आउँदैन? मलाई चाहिँ कस्तो लाग्छ भने कोहीसँग कम्पिटिसन गरेर अगाडि पछाडि जानुभन्दा पनि आफ्नो एउटा ठाउँ बनाउनु जस्तो मात्र लाग्छ क्या, त्यो कोहीसँग मलाई कम्पिटिसनै गर्नु छैन नि त, आफ्नो चाहिँ एउटा ठाउँ होस् इन्डस्ट्रीमा जस्तो लाग्छ क्या, त्यति हो। ओके रचनाजीलाई के लाग्छ?
कस्तो भन्नाले जस्तो अलिकति तपाईँहरू आइरहनु भएको छ, तपाईँहरूको गीत चलिरहेको छ, तपाईँहरू डिमान्डेड हुनुहुन्छ, अब त हामी नै हो है, हामी नै डिमान्डेड हो भन्ने खालको लाग्छ कि लाग्दैन? त्यस्तो त लाग्दैन। किन लाग्दैन? अब बोलाउनुहुन्छ कतिजनाले गीत गाउनलाई होइन, अब ए अब मै नै हो गाउने मान्छे त कोही छैन जस्तो चाहिँ लाग्दैन, सबैजना उस्तै लाग्छ मलाई चाहिँ। ओके, एकदम राम्रो कुरा गर्नुभयो र तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अब आगामी सहकार्य तिनजना कि छ कि छैन? छ, अझै पनि छ भनेपछि त तपाईँहरू तिन तिन दिदी बहिनीहरूको एकदम डिमान्ड रहेछ माथि। दर्शक बिनाहरूले धेरै माया गरिदिनु भएको छ, अब यसको चाहिँ उहाँहरूलाई जान्छ। ओके, तिनजनाको आवाज चाहिँ अलग अलग भएको कारणले गर्दाखेरि एउटा गीतमा चाहिँ राम्ररी युज गर्न सकिन्छ कि त्यो आवाजलाई, त्यही भएर चाहिँ हामी तिनजनाको गीत कामहरू भइरहेको छ कि अहिले। ओके, र एउटा तपाईँहरू अब आफ्नो स्वर त छँदैछ र तिनजना मध्ये कि जस्तो समीक्षाले एलिनाको एलिना दिदीको स्टाइलमा गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ होला, के माया लाग्छ र भन्ने सपोर्ट गर्नु न सोलो जस्तो एलिनाले जुन रूप प्याटर्नमा गाउनु भएको छ त्यसमा एलिना दिदीको प्याटर्नमा मलाई आउँदैन गाउनु। ए ओके, आउँदैन कि सक्नुहुन्न? सक्नु भन्दा टोनै निस्किन्न कि उहाँको अर्कै छुट्टै छ क्या, त्यो हुन्छ नि त युनिक नै छ क्या एकदमै अर्कैको अर्कै के त्यो कसैसँग पनि मिल्दैन क्या। ए ओके, भनेपछि तर मिल्दैन तर तपाईँले गाउनु पर्ने हुन्छ आज यो आफ्नै टोनमा गाउ तर मेरो स्टाइलले गाउन रचनाजीको फोटो फ्रेममा गाउनुहुन्छ हुन्छ सँगै गाउन होइन यस्तो के गरौँ भनेदेखि एलिनाले गाउनुहुन्छ के माया लाग्छ र फर्स्टमा अनि समीक्षा अनि रचनाजी गाउनु है त हुन्छ कपी गरे आई मिन स्टाइलमा सेम स्टाइलमा। ओके हुन्छ एलिना के माया लाग्छ र उखुम्मै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि। ओके अब यसलाई रचनाजीले गाउनुहुन्छ के माया लाग्छ र उखुम्मै लाग्छ नि मेरो याद आउँछ र मेरो याद आउँछ र होरहोरी आउँछ नि। ओके अब रचनाले गाउनु भएको फोटो फ्रेममा गाउनुस् दुईजनाले अनि फेरि गाउनुहुन्छ। चकिएको ऐना सरी फुट्यो हाम्रो माया तिमीले घात गरे पछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमले अन्त कतै भित्री मन जल्थ्यो अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया फेरिममा। म पनि गाउँछु तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ मलाई मात्र यस्तो हो कि सबलाई यस्तै हुन्छ फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा
फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पेरिममा। ओके, र अन्तिम गीत समीक्षाको तपाईँलाई जुन बालापनको मेरो यस्तो एउटा कुरा म भन्छु है, अब माइन्ड नगर्नु धेरै पटक भनिसकेँ किनभने मेरो घाँटी एकदमै बसिरहेको छ कि, अनि आज चाहिँ बल्ल अलिकति हल्का हल्का सन्चो हुँदै आएको छ कि, समीक्षाले गाउँदैन जस्तो लागिरहेको थियो, एटलिस्ट गाइरहेछ, त्यसको लागि एकदम हामी थ्याङ्कफुल हुनुपर्छ। एकदमै घाँटी के अब मेरो भन्दा फेरि हिजो डक्टरकोमा गएको त्यो स्वरमा चाहिँ धेरै गाएर चाहिँ त्यो जस्तै हामीले धेरै कलमले लेख्यौँ भने चाहिँ यस्तोमा त्यो फोका आउँछ नि, के भन्छ त्यसलाई, त्यो पी ठेला ठेला के ठेला, त्यस्तै भएको छ अरे के भोकलमा, रेकर्डिङ बन्द गर्नु पर्यो अब एकदमै एकदमै, अनि त्यही भएर पनि मैले रेस्ट गर केही बोल्दै नबोल भन्नुभएको थियो खास डक्टरले होइन, त्यही पनि अनि दर्शकबिनहरूको लागि चाहिँ होइन, त्यही भएर माइन्ड नगर्नु होला, त्यति बेटर चाहिँ गाउन सकेको छैन है, पछि एकदमै राम्रो लागिरहेछ खै मलाई, एकदम सुक्खा आइरहेछ। ओके, र अन्तिम बालापनको मेरो ल, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे मा सबैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। आदरणीय हाम्रो प्रिय बसन्त सापकोटा अङ्कलको लिरिक्स म्युजिक रहेको गीत। ओके, अब गाउनुहुन्छ रचना रिमाल। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। होइन, हरेक कुराको रिजन होइन, यो कुनै रियालिटी सो होइन, त्यस कारणले गर्दा थ्याङ्क यू सो मच तपाईँहरू तिनैजनालाई, यो यो सोको विजेता हुनुहुन्छ एलिना चौहान, रचना रिमाल, समीक्षा अधिकारी, थ्याङ्क यू सो मच, धन्यवाद। र अन्त्यमा हामीले अहिलेसम्म हेर्नुहुने दर्शक श्रोताहरूलाई पालै पालो के भन्न चाहनुहुन्छ? फर्स्टमा चाहिँ अब दर्शक बिनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मेरा गीतहरूलाई हाम्रा गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, आगामी गीतहरूलाई पनि सधैँ गरी यसरी रुचाइदिनु होला है, सबैजनाले एकदमै माया गरिदिनु होला, र कुनै ठाउँमा हामी सानै छौँ, कुनै ठाउँमा जिब्रो चिप्लिन सक्छ है, त्यो कुरालाई माइन्ड नगरिदिनु होला प्लिज, बरु सम्झाउनु होला होइन, यस्तो भन्नु हुँदैन भन्नु होला, थाहा नै हुँदैन कि हामीले जानी जानी त त्यो यदि नराम्रो हुन्छ भने भए त हामी बोल्ने नै थिएनौँ नि त, त्यही भएर केही कुरा थाहा हुँदैन, त्यसको लागि केही पनि माइन्ड नगरिदिनु होला, नराम्रो कमेन्ट नलेखिदिनु होला, धन्यवाद। रचनाजी के भन्न चाहनुहुन्छ? खै सबै भनिसक्यो उसले, के भन्ने, अनि कहीँ कमजोरी म भन्छु ल,
रमाइलो छ हेर्नु भएको सबैजनालाई थ्याङ्क यू सो मच हाम्रो हाम्रो इन्टरभ्यू हेरिदिनु भएकोमा होइन ज जसले हेर्दै हुनुहुन्छ र हामीबाट केही गल्ती भयो भने कमेन्टमा लेखिदिनु होला सुधार्ने कुराहरू केही छ भने र साँच्चै केही गल्ती भयो भने पनि एकदम माफी माग्न चाहन्छु सबैजनाको तर्फबाट र हामीलाई हाम्रो गीतहरूलाई धेरै मन पराइदिनु भएको छ यो तिज गीतलाई पनि मन पराइदिनु हुनेछ अझै अहिले पनि ट्रेनिङमा छ यति धेरै माया गरिदिनु भएको छ हामीलाई यसरी नै माया गरिराख्नु होला र सबैजना स्टे सेफ भन्न चाहन्छु ओके अन्तिममा एलिना सबै कुरा भनिसकेँ होइन त्यही पनि म पनि त्यही हो अब कलाकारले भन्ने नि त्यही हो नि त सधैँ सपोर्ट गर्नुहोला अनि अब अहिले यस्तो कोरोनाको टाइममा चाहिँ आफू सेफ बस्नुहोला अनि केही कमी कमजोरी भए कमेन्टमा लेखिदिनु होला त्यसलाई अझै सुधारेर अगाडि बढ्नेछु भन्न चाहन्छु थ्याङ्क यू सो मच र एकदम बोल्ने अभ्यास भनेको चाहिँ बोल्दै सिकिने कुरा हो र मान्छेहरूले बोलेको कुराहरूलाई आफ्नै रूपमा लिनुहुन्छ नेगेटिभ आयो भने एकदम आत्तिने चाहिँ होइन किनभनेदेखि त्यसलाई हेर्दै के कुरा गल्ती गरेको रहेछु अर्को इन्टरभ्यूमा के कुरा बोल्ने भनेदेखि एकदम मिलाएर बोल्ने भन्दा सय टेक पनि खाने होइन किनभने यो नेचुरल वेमा बोल्ने हो सबैजना बोल्दा बोल्दै प्र्याक्टिस हुने कुरा हो तपाईँहरू पनि अब एकदम धेरै दर्शक श्रोताको माया पाइरहनु भएको छ अनि एकदम नमात्तिनु होला नहात्तिनु होला होइन अनि एकदम नडराउनु पनि होला थ्याङ्क यू सो मच फेरि पनि भेट्दै गरौँला एकदम उज्जवल प्रगति उन्नतिको कामना गर्दछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू